यहाँनिर म आज तपाईलाई चाहिँ युट्युब भिडियोमा थम्बनेल कसरी लगाउने वाइटी स्टुडियो भनेर देखाउन जान्दैछु। वाइटी स्टुडियो खोलौँ। यहाँ खोलिसकेपछि साथीहरु एउटा भिडियो सिलेक्ट गरौँ। यहाँनिर के समस्या आउँछ म तपाईलाई देखाउने छु। यहाँनिर कलम जस्तो आइकनमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि यहाँनिर देख्न हुन्छ यहाँ प्लस उ देखिरहेछ छेउमा कर्नरमा। यहाँ क्लिक गर्नु। यहाँ तल कस्टम थम्बनेलमा क्लिक गर्नुस्। यहाँनिर तपाईको यो अप्सन देखेर यो किन देखाइरहेछ भने साथीहरु तपाईको युट्युब च्यानल चाहिँ भेरिफाई भएको छैन, त्यसैले यो देखाइरहेछ। साथीहरु अब यसलाई ब्याक गरेर क्रोम ब्राउजरमा जाउँ र तपाई युट्युब च्यानललाई भेरिफाई गरौँ। कसरी भेरिफाई गर्ने भने साथीहरु तपाईले सर्चमा गएर तपाईले www.youtube.com भनेर सर्च गर्नुपर्ने हुन्छ। मेरो आइफोन भएर मैले ड्याशबोर्ड हानेको छु। तपाईले चाहिँ youtube.com भनेर हाल्नुस्। यहाँ मेरो च्यानल खुलिसकेको छ साथीहरु। यहाँ तल देख्न सक्नुहुन्छ तपाईले सेटिङको अप्सन। यो सेटिङको अप्सनमा क्लिक गर्नुस्। यहाँ क्लिक गरेपछि च्यानल भन्ने अप्सन आउँछ, त्यहाँ क्लिक गर्नुस्। तपाईले यहाँ नि देख्न सक्नुहुन्छ तीनटा अप्सन आइरहेछ। तेस्रो अप्सन लास्टमा क्लिक गर्नुस्। यहाँ क्लिक गरेपछि यहाँ तल पनि तीनटा अप्सन आइरहेछ साथीहरु। तपाईले चाहिँ सेकेन्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ फोन नम्बर हालेर भेरिफाई गर्नुपर्ने हुन्छ साथीहरु। यहाँनिर तपाईले पनि आफ्नो मोबाइलमा भएको नम्बर तपाईले चलाइरहेको नम्बर हाल्नुस्। यहाँनिर जुम गरेर देखाउन चाहन्दैछु, एकैछिन टाइम लाग्ने छ। यहाँ क्लिक गर्नु। यहाँ तल भेरिफाई फोन नम्बर भने चाहिँ यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरेर तपाईले फोन नम्बर हाल्नुपर्ने हुन्छ। यहाँनिर साथीहरु यो चलाइरहेको फोन नम्बर हाल्नुस् है, किनकि त्यहाँनिर तपाईको कोड पठाउने छ। यहाँनिर त्यो कोड चाहिँ तपाईले यहाँ हालेर सबमिट गर्नुपर्ने हुन्छ। म यहाँ फोन नम्बर लेख्न जान्दैछु। साथीहरु यो लेख्दै गर्दाखेरि यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। यदि यो भिडियो मन पर्यो भने साथीहरु मैले कोड हालेर सबमिट गरिसकेँ। यहाँनिर फोन नम्बर पनि भेरिफाई भयो। यो भेरिफाई युट्युब च्यानल भेरिफाई भयो। वाइटी स्टुडियो खोलौँ साथीहरु। यहाँ एउटा भिडियो अघिकै भिडियोलाई क्लिक गरौँ। यहाँ क्लिक गरेपछि यहाँ कलममा क्लिक गर्नुस्। यहाँ क्लिक गरेपछि यहाँनिर छेउमा तपाईको प्लस आइकनमा यहाँ क्लिक गर्नुस्। यहाँ देख्न सक्नुहुन्छ कस्टम थम्बनेल भनेर ओपन भइसक्यो, अघि देखाएको थिएन। यहाँबाट तपाई यहाँ क्लिक गरेर तपाईले एउटा चाहिँ थम्बनेल सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ मैले एउटा गरे, यो मैले लेखेर राखेको थिएँ। यहाँ सेभ गरौँ। यो सेभ गरिसकेपछि यहाँनिर तपाईले देख्नुहुन्छ भिडियोमा थम्बनेल लागिसकेको छ। अघि नै लागेको थिएन, तपाई कस्टम थम्बनेल लागेको खुलेको थिएन, किनभने तपाईको च्यानल भेरिफाई नभएर हो साथीहरु। यहाँनिर मैले भिडियोमा थम्बनेल लगाएर देखाएँ। साथीहरु यदि भिडियो मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। आजलाई यति नै। जय नेपाल।